प्रश्न छ, देवगण र राक्षसगण मिल्छ कि मिल्दैन बताइदिनु भए आभारी हुने थिएँ। अब देवगण र राक्षसगण त कसरी मिल्ला खै? यो त राक्षस छ, यो त देवता छ। देवता राक्षसको स्वभाव फरक छ, मिल्दैन। जसलाई सोध्यो भने पनि भन्छ मिल्दैन। कसरी मिल्छ र? देवता र राक्षस कसरी मिलेर बस्छन् र? देवता देवता भए बस्थे होलान्, राक्षस राक्षस सँगै बस्दै होलान्। देवता र राक्षस कसरी बस्छन्? एउटा नकारात्मक ऊर्जा र सकारात्मक ऊर्जा, नराम्रो मानिस र राम्रो मान्छे सँगै बस्न कठिनाइ हुन्छ। हामीलाई त्यस्तो लाग्छ, तर प्रगतिको लागि बस्नुपर्छ। प्रगतिको लागि, उन्नतिको लागि देवता र दानव दुवैको आवश्यकता छ। जहाँ देवगण र राक्षसगण मिलेर बस्छन् त्यही नै उन्नति हुन्छ, त्यही नै प्रगति हुन्छ। जहाँ देवता र राक्षसहरूको बीचमा युद्ध छ, समस्या छ, त्यहाँ प्रगति रोकिन्छ। युद्ध होइन, यहाँ त सहकार्य चाहिन्छ। दुईटै शक्ति साथसाथमा जानुपर्छ। दुईटै शक्तिहरू हाम्रो जीवनको प्रगतिको लागि बनेका हुन्। हामीलाई राक्षसको पनि आवश्यकता छ, देवताको पनि आवश्यकता छ। हामीलाई देवता दानव छुट्याउनै छैन। सबै हाम्रो जीवनको लागि उपयोगी छन्, नभई हुँदैन। हामीसँग राम्रा गुणहरू छन्, नराम्रा गुणहरू छन्। राम्रा भाव विचारहरू छन्, नराम्रा भाव विचारहरू पनि छन्। गाली गर्न मन लाग्छ, कहिलेकाहीँ रिसाउन मन लाग्छ, रिस उठ्छ नि। कहिलेकाहीँ खुस उठ्छ, प्रशंसा गर्न मन लाग्छ। कहिलेकाहीँ रिस उठ्छ, आलोचना गर्न मन लाग्छ। दुईटै कुराको आवश्यकता छ। आलोचनाको पनि आवश्यकता छ। कहीँ आलोचना गर्दाखेरि कसैको प्रगति हुन्छ, कहीँ प्रशंसा गर्दा प्रगति हुन्छ। कहीँ रिसाउँदाखेरि राम्रो हुन्छ, कहीँ खुसाउँदाखेरि राम्रो हुन्छ। हामी यो नभनौँ कि रिसाउनु नराम्रो मात्रै हो, होइन। कुनै ठाउँमा अलिकति रिसायो भने काम बन्छ, राम्रो हुन्छ। सानो बच्चासँग पनि अलिकति रिसायो, पढ बाबु भन्यो भने पढ्न सुरु गर्छ। खुसाएर एकदम प्रशंसा गरेर पढ भन्यो भने मात्रै नमान्न सक्छ। अलिकति रिस त चाहिन्छ। रिस भएन भने कसले कहाँ मान्छ र कहाँ कसलाई कसले मान्ने र? अलिकति डर पनि चाहिन्छ, अलिकति लोभ पनि चाहिन्छ। किनभने मानिस लोभ र डरबाट सञ्चालित छ। मानिसलाई तह लगाउने दुईटै मात्रै हतियार हुन्, लोभ अनि डर। डर भनेको रिसाउनु, गाली गर्नु, यो डरको हतियार हो। लोभ भनेको प्रशंसा गर्नु, सम्मान गर्नु, यो लोभको हतियार हो। यो दुईटा कुराबाट मानिस सञ्चालित छ। दुईटा हतियारले मात्रै मानिसलाई लाइनमा ल्याउन सकिन्छ। अहिले दुनियाँभरि यही दुईटा हतियार त प्रयोग भएको छ नि। कहीँ लोभ देखाइएको छ, कहीँ डर देखाइएको छ। डर र लोभको कारणले मानिस अनुशासित छ। त्यही भएर स्वर्ग नर्कको परिकल्पना गरियो। स्वर्गको लोभ अनि नर्कको डर देखाइयो। त्यही भएर मानिस अनुशासित भयो, होइन भने हुँदैन थियो। मानिसलाई अनुशासनमा लिएर आउनको लागि यी दुवै गुणहरू प्रयोग गरिए। दानव गुण पनि प्रयोग गरिए, देव गुण पनि प्रयोग भयो। देव गुण भनेको प्रेम, सम्मान, सद्भाव, प्रशंसा, सहयोग, यी सबै देवगुणभित्र पर्छन्। तर राक्षस गुण अथवा दानव गुणबाट पनि हितै हुन्छ, सहयोग गर्न सकिन्छ। कुनै व्यक्तिलाई गाली गरेर पनि सहयोग हुन्छ, कसैलाई माया गरेर पनि सहयोग हुन्छ। मूल कुरा हो नियत। हाम्रो नियत कस्तो छ त्यो चाहिँ मूल कुरा हो। तपाईँले कुन शक्तिलाई प्रयोग गर्नुभयो त्यो महत्त्वपूर्ण होइन। तपाईँले आफूभित्र भएका देव गुणलाई प्रयोग गर्नुभयो या आफूभित्र भएका दानव गुणलाई प्रयोग गर्नुभयो, यो महत्त्वपूर्ण होइन। के को लागि प्रयोग गर्नुभयो यो महत्त्वपूर्ण। नियत कस्तो छ? अरूको शुभको लागि
कल्याणको लागि प्रयोग गरेको छ भने दानव गुण प्रयोग गरे पनि हुन्छ, देव गुण प्रयोग गरे पनि हुन्छ। दुईटै प्रयोग गर्नुपर्छ आवश्यकता अनुसार। सधैँ चाप्लुसी गरेर मात्रै हुन्छ कि क्या? सधैँ प्रशंसा गरेर मात्रै हुन्छ र प्रशंसाको आदि हुन्छ मान्छे। त्योभन्दा अरू धेरै प्रशंसा चाहियो भन्छ। कति दिएर साध्य लगाउन नि? कहिले घाम कहिले पानी हुनै पर्छ, कहिले छाया कहिले घाम आवश्यक छ, अनि मात्रै जीवनमा रस छ। जाडो पनि चाहिन्छ, गर्मी पनि चाहिन्छ, हिउँद पनि चाहिन्छ, बर्खा पनि चाहिन्छ, सुख पनि चाहिन्छ, दुःख पनि चाहिन्छ, आलोचना पनि चाहिन्छ, प्रशंसा पनि चाहिन्छ, अनि मात्रै जीवनको विकास हुन्छ। एउटै मात्रै कुरा भयो भने विकास हुँदैन। हर हमेसा प्रशंसा गरेर मात्रै कसैको विकास हुँदैन। आवश्यकता अनुसार आलोचना पनि चाहिन्छ। त्यही भएर पुराणमा कथा आउँछ समुद्र मन्थनको। समुद्र मन्थन गरियो भनेको समुद्रलाई, समुद्रको पानीलाई चलाइयो अथवा मोही जस्तो त्यसलाई चाहिँ मथियो। अब त्यसको लागि भनिन्छ सुमेरु पर्वतलाई मूल त्यो मदानी बनाइयो। त्यसपछि नागलाई यसरी तान्ने डोरी बनाइयो, नियति बनाइयो। त्यसपछि एकातिर राक्षसहरू र अर्कातिर देवताहरू मिलेर दुईतिर तानेर समुद्र मन्थन गरे र समुद्र मन्थन गर्दा के निस्क्यो? सुरुमा त विष पनि निस्क्यो, अन्तिममा अमृत निस्क्यो। यो भनेको के हो भने कसैलाई पनि हामी भित्र रहेका सद्गुण या अवगुण, राम्रो या नराम्रो, अथवा गाली अथवा प्रशंसा दुवैलाई प्रयोग गर्छौँ कसैको पनि उन्नतिको लागि। नियत ठिक छ नि? नियत चाहिँ त्यो बीचको मदानी हो, ऊ ठिक छ। हाम्रो नियत चाहिँ सर्वकल्याणको लागि छ भने त्यो नियतमा स्थिर रहेर हामी चलाउँछौँ, आफ्ना विचारहरूलाई चलाउँछौँ, आफ्ना गुणहरूलाई चलाउँछौँ, देव गुण दानव गुण दुईटैलाई चलाउँछौँ, कसैको पनि प्रगति हुन्छ। हो, सुरुमा रिसाउँछ, कसैलाई पनि अलिकति आलोचना गर्यो, कहिले प्रशंसा, कहिले आलोचना, कहिले गाली गर्यो, कहिले माया गर्यो, रिसाउन थाल्छ। किन गाली गरेको? सधैँ माया गरे हुन्थ्यो नि, सधैँ मेरो प्रशंसा गरे हुन्थ्यो नि, किन चाहिँ यस्तो गाली गर्नु परेको? रुन थाल्छ। सुरुमा त विष निस्किन्छ, तर जब त्यसको परिणाम आउँछ नि, परिणाम अमृतमय हुन्छ। किनभने नियत ठिक थियो नि त। उसको हितको लागि गाली गरेको, उसकै हितको लागि प्रशंसा गरेको। हामी आफ्ना छोराछोरीलाई गाली गर्छौँ के उसको अवन्नति होस् भनेर गाली गरे हो र? बानी बेहोरा सुध्रेला भनेर गाली गरे नि? अलिकति बानी ठिक छैन त के गर्ने? अलिकति डर देखाएन भने मान्दैन। अनि डर देखाउनु पर्यो, कहिलेकाहीँ गाली गर्नुपर्छ, कहिलेकाहीँ पिट्नु पनि पर्छ, नभए लाइनमा आउँदैन नि। त्यसको अर्थ उसको अहित चिताएर उसलाई गाली गरे होइन नि। छोराछोरीको अहित बाबुआमाले चिताउँछन् र? कुनै पनि बाबुआमाले आफ्ना छोराछोरीको अहित चिताउँदैनन् र पनि गाली गरे हुन्छन्, र पनि अलिकति थप्पड लगाइरहेका हुन्छन्। किनभने उसको राम्रो होस् भनेर, ऊ राम्रो लाइनमा लागोस् भनेर, उसको हित चिताएर गरेको। त्यो गालीमा पनि भित्र उसको हित छ, त्यो आलोचनामा पनि उसैको हित छ, प्रशंसामा त छँदैछ। त्यसैले दुईटै गुणहरू चाहिन्छन् र यो देव गुण या राक्षस गुण, अथवा देवता र राक्षस बाहिर छैनन्। बाहिर खोज्यौँ भने हामीले दुनियाँभरमा न देवता भेट्छौँ न राक्षस भेट्छौँ। यदि देवता छ भने हामी भित्रका सद्गुणहरू, दानव छन् भने हामी भित्रका अवगुणहरू। तर आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। सधैँ देवतालाई मात्रै प्रयोग गरेर पनि काम चल्दैन। कहिलेकाहीँ दानवलाई पनि प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ आफूभित्र भएको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष इत्यादि अवगुणहरूको पनि प्रयोग गर्नुपर्छ। यिनीहरूको पनि काम छ। यदि थिएन काम भने ईश्वरले हामीलाई दिँदैन थिए, दिएका छन् नि, त्यसकारण प्रयोग गर्नुपर्छ। अब देवगुण र राक्षस गुण मिल्छ कि मिल्दैन? जहाँ मिल्छ देवगुण र राक्षस गुण, त्यसको उन्नति प्रगति सर्व कल्याण हुन्छ। जहाँ देवगुण र राक्षस गुण मिलेन
त्यो दुईटा गुणहरू मिलेन त्यहाँ अवन्नति सुरु हुन्छ। कसरी भने नि, राक्षस गण र देवगणलाई कसले मिलाउँछ? मिलाउँछ नियतले। मेरो नियत कस्तो छ? मेरो नियत शुभ छ, उसकै हितको लागि मैले गरेको छु भने त्यहाँ राक्षसगणको पनि एउटै उद्देश्य छ, उसको उन्नति। मैले गाली गरे पनि उसको उन्नतिको उद्देश्य छ, मैले प्रशंसा गरे पनि उसकै उन्नतिको उद्देश्य छ। दुईटै दानवको र देवताको एउटै उद्देश्य भयो भने दुईटै गुण मिले। अब दानव र देवताको सङ्गम भयो, मिल्यो। यो दानव र देवताको मिलनमा मात्रै शुभ छ। जहाँ दानव र देवता मिलेनन्, हामी भित्रका अशुभ गुणहरू हामीले के को लागि प्रयोग गर्यौँ भने अशुभ उद्देश्यकै लागि प्रयोग गर्यौँ। नियत अशुभ नै छ, नियत अरूलाई बिगार्नै छ। यसलाई बिगार्नकै लागि मात्रै मेरा यी अवगुणलाई मैले प्रयोग गरेँ भने यो चाहिँ दानवीय गुण भयो। यहाँ मिलन भएन देवता र दानवको, यहाँबाट अवन्नति सुरु हुन्छ। प्रशंसा गर्दाखेरि पनि राम्रा गुण प्रयोग गर्दा पनि नियत कस्तो छ? हामी अरूलाई राम्रो वचन बोल्छौँ, राम्रोसँग कुरा गर्छौँ, केही लिनु छ, केही धुत्नु छ, कसैबाट केही लिने स्वार्थ छ, आफ्नो अरूबाट सित्तै लिने स्वार्थ, यो नराम्रो स्वार्थ, नराम्रो नियत पुरा गर्नको लागि हामीले प्रशंसाका गुणहरू पनि प्रयोग गऱ्यौँ भने यो पनि अवन्नति छ, यसले पनि अवन्नति गराउँछ। त्यसकारण तपाईँले देवतालाई प्रयोग गर्नुभयो या दानवलाई प्रयोग गर्नुभयो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा हो के को लागि प्रयोग गर्नुभयो, कुन उद्देश्य प्राप्तिको लागि प्रयोग गर्नुभयो। तपाईँको उद्देश्य, तपाईँको नियत ठिक छ, अरूको हितको लागि तपाईँले नियत राख्नु भएको छ भने त्यहाँ आफ्ना अवगुण प्रयोग गरे पनि शुभ, आफ्ना गुण प्रयोग गरे पनि शुभ। दानव र देवता अथवा शुभ गुण अशुभ गुण, राम्रो बोली नराम्रो बोली, प्रशंसा गाली, जेसुकै प्रयोग गर्नुहोस्, नियत उसको हितको हुनुपर्छ। जसमाथि प्रयोग गरियो उसको उन्नतिको लागि हुनुपर्छ। यसरी नियत भइदियो भने के देवता के दानव सब समान हुन्छन्। र यहाँ देवता दानव अलग छँदै छैनन्, वास्तवमा समान छन्। नियत मात्रै फरक छ, हाम्रो उद्देश्य फरक छ। हाम्रो नियत यदि नकारात्मक छ, अरूलाई बिगार्ने प्रकारको, दुःख दिने प्रकारको नियत लिएर प्रयोग गरेका छौँ भने के राम्रा के नराम्रा सबै खराब। यदि नियत ठिक छ भने जस्ता गुण प्रयोग गरे पनि शुभ हुन्छ, कल्याणकारी हुन्छ। त्यसकारण हामीले याद के गर्नुपर्छ भने हामी भित्रका देवगण र दानवगणको मिलन होस्, र मिलन एउटै मात्रै बिन्दुमा हुन्छ, त्यो हो उसको हित। नियत राम्रो, नियत शुभ, शुभ नियतको लागि काम गरिएको छ भने दुवै गुणहरू कल्याणकारी छन्, दुवै गुणहरूको मिलन हुन्छ। यसैबाट मात्रै सुख, शान्ति अनि समृद्धि प्राप्त हुन्छ। अर्को प्रश्न छ, हरिओम गुरुदेव, सभक्ति नमन। सुखासन र शवासनमा ध्यान गरेर बस्दा किन अनुभव फरक फरक हुन्छ? आसनहरूले पनि प्रारम्भिक अवस्थामा फरक फरक गुणहरू दिन्छन्, त्यही भएर त आसनको कुरा रह्यो नि, नत्र त आसनै किन चाहियो र? पद्मासन किन चाहियो, सुखासन किन चाहियो, वज्रासन किन चाहियो, शवासन किन चाहियो? विभिन्न प्रकारका आसनहरू छन् नि, किन यी आसन बने त? ध्यानको लागि एउटा मात्रै आसन तय गरिदिएको भए सजिलो हुन्थ्यो, सबै मान्छे त्यसैको अभ्यास गर्थे। किन यो धेरै आसन बनाएर अल्मल्याएको होला? हामीलाई त्यस्तो लाग्छ। होइन, फरक आसनको फरक आसनबाट फरक मनस्थिति बन्छ। यदि हामी पद्मासनमा छौँ भने, पद्मासनको अभ्यास गरेका छौँ भने ध्यानको लागि सबैभन्दा बढी सहज हुन्छ र पद्मासनले हाम्रो चित्तलाई शान्त गर्न मद्दत पुग्छ, बढी प्रभावकारी हुन्छ। अब शवासनमा बस्नुभयो, शवासनमा चाहिँ निन्द्रामा जाने, त्यो तन्द्रामा एक प्रकारले बेहोसीमा जाने सम्भावना बढिरहन्छ। तर अब उपाय छैन, हामी पद्मासनमा बस्न सक्दैनौँ, सुखासनमा लामो समय बस्न सक्दैनौँ,
सक्दैनौँ भनेदेखि त के गर्ने त, शवासनमा नै जानै पर्यो। यसको अर्थ यो होइन कि शवासनमा गएर ध्यान हुँदैन, मजासँग हुन्छ, तर अलिकति समय चाहिँ लाग्छ। किनभने त्यो निन्द्राबाट बिउजिनको लागि अलिकति समय लाग्छ। तर सधैँ आज पनि त्यही गर्यो, भोलि पनि त्यही गर्यो, पर्सि पनि त्यही गर्यो, सधैँ सुतिरहन सक्छ कि क्या? एक दिन त जागरण आउनै पर्छ, एक दिन त जागृत भइहाल्छ। त्यस कारणले शवासन, सुखासन, पद्मासन, वज्रासन कुनै पनि आसनको प्रयोग गर्न सकिन्छ। अलिकति लामो समय अभ्यास गऱ्यौँ भने कुनै पनि आसनले राम्रो प्रतिफल दिन्छ, अथवा फेरि मन शान्तितिर आफ्नो मनलाई लैजान सहज हुन्छ, शान्त हुन्छ मन। तर पद्मासन सर्वाधिक सुन्दर छ। अहिलेसम्म खोजी गरिएका आसनहरूमध्ये पद्मासनलाई सर्वाधिक सुन्दर आसन भनिन्छ। सकिन्छ पद्मासनको प्रयोग गर्ने। तर जुनसुकै आसनको प्रयोग गरे पनि मूलतः 15 मिनट, घटीमा पनि 15 मिनट स्थिर रहन सक्नुपर्छ। कुनै पनि आसनमा अलिकति पनि हलचल गर्नुहुन्न। जुन आसनमा म बसेँ त्यो आसनमा 15 मिनटसम्म स्थिर रहौँ, मूर्ति जस्तो कुनै पनि प्रकारले हलचल गरिन भने 15 मिनटपछि बिस्तारै मन शान्त हुन थाल्छ। किन त्यस्तो हुन्छ भने हाम्रो शरीर र मनको गहिरो सम्बन्ध छ। शरीरलाई दुख्यो मन पनि दुख्छ, मनलाई दुख्यो भने शरीर पनि लालाकलुलुक हुन्छ, गल्छ शरीर। यो जोडिएको छ। त्यसैले हामीले शरीरलाई स्थिर राख्यौँ भने मन स्थिर हुन कर लाग्छ। एकैपटक मनलाई मात्रै स्थिर गर्न सकिँदो रहन्छ। मनलाई समातेर बस, चुप्प लागेर बस बाबु भन्यो मान्दैन। मनलाई स्थिर गर्न सकिन्न। हाम्रो उद्देश्य हो मनलाई शान्त गरौँ। यो अतालिएको मनलाई, मनमा कुरा खेलिरहने अवस्थालाई शान्त गरौँ भन्ने उद्देश्य हो। सिधै मनलाई समातेर हामी शान्त हुन सक्दैनौँ। त्यसको लागि शरीरलाई समात्नुपर्छ र यो आसन भनेको शरीरलाई समात्ने हो, समात्ने विधि हो। जुन आसनमा बस्ने हो त्यो आसनमा 15 मिनटसम्म स्थिर रहनुपर्छ। हाम्रो मनले 15 मिनटसम्म स्थिर हुन दिँदैन। बढीभन्दा बढी 2-3 मिनट, 4 मिनट, 5 मिनट बसेपछि हाम्रो मन यति छटपटिन थाल्छ कि कतै चिलाएको जस्तो हुन्छ, कतै के हुन्छ, कहीँ दुखेको जस्तो हुन्छ। अनि चलाउन, खुट्टा चलाउन मन लाग्छ, हात चलाउन मन लाग्छ, शरीर चलाउन मन लाग्छ। मनले अत्यन्तै ठुलो विद्रोह गर्छ, त्यहाँ स्थिर हुन दिँदैन। र पनि तपाईँले आफ्नो सङ्कल्प शक्तिलाई प्रयोग गर्नुभयो। मैले 15 मिनट स्थिर हुन्छु भनेको छु, जे सुकै होस्, जहाँ सुकै दुख होस्, चिलाओस्, जस्तो सुकै अवस्था आओस्, म 15 मिनट चाहिँ हलचल गर्दिनँ भनेर 15 मिनट स्थिर बस्नुभयो भने 15 मिनटपछि मन हार्छ। ओहो सकिएन, अब शरीरलाई चलाउन सकिएन, सङ्कल्प शक्तिले जित्यो। अनि मन बिस्तारै शान्त हुन थाल्छ, शरीर शिथिल हुन्छ। 15 मिनट स्थिर राखेपछि शरीर शिथिल हुन्छ। शरीर शिथिल भएपछि मन शिथिल हुन बाध्य हुन्छ। अनि मन पनि शिथिल हुन्छ, आइरहने विचारहरू कम हुन थाल्छन्, बिस्तारै शान्त भएको जस्तो अनुभव हुन्छ। अनि आनन्द आउँछ। त्यही आसनमा बसिरहँ जस्तो अनुभव हुन्छ। त्यसैमा बसिरहने। अझ श्वास आयो गयो, आफ्नो श्वासलाई निरीक्षण गर्न सकियो भने त्यतातिर ध्यान लगाउने, शरीरलाई शान्त छोडिदिने, चित्तलाई श्वासमा लगेर टिकाउने, बिस्तारै शान्त हुँदै हुँदै जान्छ। 15 मिनट मिनिमम, थोरैमा पनि 15 मिनट चाहिँ स्थिर रहनुपर्छ। अनि मात्रै मन शान्त हुन सुरु गर्छ। र 15 मिनटबाट शान्त भएको मन अझ तपाईँ स्थिर बस्दै जानुभयो भने 45 मिनटभित्र चाहिँ पुरै ध्यान लाग्छ, शान्त हुन्छ, पुरै मन स्थिर हुन्छ। अनि ध्यानको स्वाद आउँछ। 15 मिनटदेखि 45 मिनटसम्मको अवधि अत्यन्तै महत्त्वपूर्ण छ। यो चाहिँ शान्तिको अवधि हो। त्यो बिचबिचमा अलिकति मनले विद्रोह गर्छ, उठिहालौँ कि निस्किहालौँ कि, भयो अब त भन्या जस्तो गराउँछ मनले, फेरि बिचमा खेल खेल्छ। त्यहाँ पनि तपाईँ स्थिर रहन सक्नुभयो भने
आनन्द पनि बढ्दै जान्छ, शान्ति बढ्दै जान्छ। जति शान्त हुँदै गयो मन त्यति आनन्द बढ्दै जाने हो, शान्त हुँदै जान्छ शरीर। त्यस कारणले आसनको अत्यन्तै महत्त्वपूर्ण छ। र हाम्रा पूर्वजहरू भन्नुहुन्छ, ऋषिहरू भन्नुहुन्छ, आसन सिद्धि नभइकन, आसन सिद्ध नभइकन ध्यान लाग्दैन। ध्यानको लागि पहिलो शर्त हो आसनको स्थिरता। आसनको अर्थ हुन्छ बस्ने स्थान, बस्ने स्थानको स्थिरता। जहाँ म बसेँ त्यहाँ जमेर बसौँ। त्यसैले हामीले आसन सिद्ध नगरिकन ध्यान लाग्दैन। र ध्यानको उद्देश्य राख्ने हो भने आसन सिद्धि अनिवार्य शर्त हो। र सुतेर शवासनमा जानुभन्दा बसेर ध्यान गर्नु अत्यन्तै उपयोगी हुन्छ। किन उपयोगी हुन्छ भने बस्दाखेरि हामी जति शरीर शिथिल भए पनि निदाउँदैनौँ, तर शवासनमा सुतेका छौँ भने भुसुक्कै निदाउँछौँ। निदायो भने त ध्यान भएन। त्यसैले अलि लामो अभ्यास गर्नुपर्छ, अनि मात्रै शवासनबाट फाइदा हुन्छ। अब कुनै व्यक्तिलाई आसन सिद्धि भएको छैन, अब आसन सिद्ध गर्न महिनौँ लाग्छ। अब त्यस्तो मानिसहरूको लागि चाहिँ शवासनमै सुरुमै शवासनको प्रयोग गर्दाखेरि अरू आसनभन्दा बढी उपयोगी हुन्छ। किनभने त्यसमा चाहिँ स्थिर रहन सक्छ। अरू आसनमा सक्दैन, अनि के गर्ने त। तर अभ्यास गर्दाखेरि चाहिँ हामीले निरन्तर बसेर गर्ने अभ्यास गर्नु उपयुक्त हुन्छ। बसेर गर्ने आसनहरूमा सबैभन्दा राम्रा आसनहरू, सर्वाधिक सुन्दर त पद्मासन। पद्मासन अलि गाह्रो छ, सकिन्न भने सुखासन या वज्रासनको अभ्यास गर्नु उपयुक्त हुन्छ। र अझ वज्रासनको अभ्यास बढी गऱ्यौँ भने चाहिँ यसले हाम्रो पाचन प्रणालीलाई पनि ठिक बनाउँछ, पेटलाई पनि राम्रो बनाउँछ। त्यसकारण वज्रासनको अभ्यास गर्नु अझै उपयुक्त हुन्छ। र कुनै पनि आसनमा कमसेकम पनि 45 मिनट बस्न सक्ने गरी हामीले आसनलाई सिद्ध गरायौँ भने सर्वाधिक सुन्दर। त्यति सकेनौँ भने पनि 15 मिनटभन्दा घटी एउटा आसनमा स्थिर रहेर त हामीले ध्यान भने के हो, मन शान्त भने के हो थाहा पनि पाउँदैनौँ। अलिअलि पनि मनको शान्तिलाई अनुभव गर्नको लागि 15 मिनट एउटा आसनमा स्थिर रहनुपर्छ। पहिला आसन सिद्धि, अनि मात्रै ध्यानका विधि सुरु हुन्छन्। आसन सिद्ध भइसकेपछि चाहिँ अब कुन बाटो जाने? अब सजगताको बाटो, चैतन्यताको बाटो, साक्षीको बाटो जाने, या भक्तिको बाटो जाने, श्वासको बाटो जाने, हठयोग। अब यहाँबाट योगहरू सुरु हुन्छन्। अब कुन योगबाट जाने? सांख्य योगमा जाने, भक्ति योगमा जाने, ध्यान योग अथवा राजयोगमा जाने, तन्त्र योगमा जाने, हठ योगमा जाने, जुनसुकै योगमा गए पनि आसन सिद्धि अनिवार्य छ। आसन सिद्ध भइसकेपछि मात्रै हामी योगको लागि कुन योग जाने, कुन प्रकारको ध्यान गर्ने, कुन विधिलाई समातेर ध्यान गर्ने, त्यसपछि मात्रै तय गर्न सक्छौँ। आसन सिद्धि पहिलो शर्त। र आसन सिद्ध बनाउनको लागि आहार विहार अर्को शर्त फेरि, नत्र आसन सिद्ध हुँदैन। हाम्रो खानपान ठिक छैन भने, उत्तेजना फैलाउने प्रकारको, उत्तेजित बनाउने प्रकारको आहार खानपान हामीले गरेका छौँ भने आसन सिद्धि अत्यन्तै कठिन हुन्छ। हाम्रो मन मान्दैन, शरीरमा उत्तेजना छ, मनमा उत्तेजना छ, अनि कहाँ स्थिर बस्न मान्छ र? पटक्कै मान्दैन। आसन सिद्धिलाई कठिनाइ हुन्छ। त्यसैले हाम्रा पूर्वजले सबैभन्दा पहिला आहार व्यवहारमा ध्यान दिए। के खाने, के नखाने, यतापट्टि ध्यान देऊ। अनि कसरी व्यवहार भनेको शारीरिक श्रम, मानसिक श्रम, दुईटै श्रम गर। शरीरको लागि पनि श्रम आवश्यक छ, मनको लागि पनि श्रम आवश्यक छ। यी दुई प्रकारका श्रम गर। त्यसपछि आहार विहारमा शुद्धता ल्याऊ। आहारमा, खानेकुरामा शुद्धता ल्याऊ। उत्तेजना बढाउने प्रकारका खानेकुराहरूलाई हटाऊ। त्यसो गर्यो भने तिम्रो आसन सिद्ध हुन्छ भने स्थिरता आउँछ। अनि मात्रै ध्यानको विधि त टाढा छ।
हामी त आउन पाएको छैन ध्यान गर्न सुरुमै ल मलाई ध्यान चाहियो किन ध्यान लागेन मैले यत्रो बेर 10 मिनेटसम्म ध्यान गरे खै त ध्यान लागेको जीवनमा पहिलो पटक ध्यान गरे त्यो पनि 10 मिनेट अझ लागेन भनेर रिसाउँछौँ कहाँ हुन्छ र त्यसरी धेरै तह पार गर्दै जानुपर्छ ध्यानको विधि त पछाडि हो सुरुवात भनेको हाम्रो खानपानमा शुद्धता होस् विशेष गरेर शुद्धता भनेको के हो भने जुन खानेकुराले शरीर भारी हुन्छ पचाउन कठिन हुन्छ र जस्तो प्रकारको खानपानले उत्तेजना बढाउँछ त्यस्तो प्रकारको खानपानबाट बच्नु भनेको हो खानेकुरा के खाने के नखाने आफूसँग जे उपलब्ध छ त्यही खाने हो तर नसामा नलगोस् बेहोसीतिर नलैजाओस् आफ्नो खानेकुराले उत्तेजना बढाउनेतिर नलैजाओस् शरीर र मनलाई अस्थिर बनाउनेतिर नलैजाओस् त्यतातिर मात्रै हामीले ध्यान दियौँ भने खानपानमा शुद्धता आउँछ खानपान शुद्धता त्यसपछि आसनको अभ्यास अनि ध्यानका विधिको त्यसपछि प्रयोग अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान